लर्न टु लिडको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी भेक्टर नामक च्याप्टरलाई चाहिँ सल्भ गर्नेवाला छौँ। एकदमै सजिलो च्याप्टर हो र एकदमै इम्पोर्टेन्ट पनि च्याप्टर हो। ल अब क्वेसनतिर लागौँ। सुरुमा त हामीलाई के भनेको छ भन्दाखेरि स्केलर प्रडक्ट र भेक्टर प्रडक्ट चाहिँ के छ, इक्वल छ भनेको छ दुईवटा कुनै पनि भेक्टरको। ठिक छ भने त्यसको एङ्गल के हुन्छ भनेको छ। अब एङ्गल भन्न साथ हाम्रो दिमागमा आउनुपर्छ थीटा। ठिक छ, हाम्रो क्वेसनमा जे दिएको छ त्यो लेख्नै पर्यो सुरुमा है त। ए भेक्टर डट बी भेक्टर भनेको एबी कस थीटा, ए भेक्टर मल्टिप्लाइड बाई बी भेक्टर भनेको चाहिँ यसको म्याग्निट्युड भनेको त्यो हुन्छ एबी साइन थीटा। यो चाहिँ पढिसक्नुभयो होला हाम्रो थ्योरी क्लासमा। र यो दुइटा के भनेको छ, यो दुइटा चाहिँ इक्वल भनेको छ है त। अनि हामी यहाँ लेखिदिउँ एबी कस थीटा मस्ट बी इक्वल टु एबी साइन थीटा। अब यो एबी र यो एबी काटिन्छ र बच्छ के त, कस थीटा इज इक्वल्स टु साइन थीटा। ठिक छ, अब यो कुन कन्डिसनमा हुन्छ भन्दाखेरि यदि तपाईँहरूसँग साइन्टिफिक क्यालकुलेटर छ भने यसलाई चाहिँ सल्भ गर्न त्यहाँनिर मिलिहाल्छ इक्वेसन हालेर, जसको पनि छिटो एउटा भिडियो आउँछ क्यालकुलेटर ट्रिकको होइन। नभए यसलाई चाहिँ अब थाहा पनि हुन्छ प्रायःहरूलाई चाहिँ, अब 10मा पढिसकेको हुन्छ यो दुइटा एङ्गल भनेको चाहिँ 45 डिग्री भएको बेला इक्वल हुन्छ होइन। भनेको थीटाको भ्यालु चाहिँ कति हुने रहेछ त, 45 डिग्री। अब 45 डिग्री भनेर एन्सर दिएको छ त यहाँनिर छैन। अब पाई भनेको के हो बुझ्ने है त। अब एङ्गलको सिस्टममा चाहिँ अहिलेको लागि पाई भनेको चाहिँ के बुझ्ने, 180 डिग्रिज हो। 3.14 वाला बिर्सिने अहिले होइन, त्यो बिर्सिने अहिले। पाई भनेको कति हो, 180 डिग्री हो। यो हामी एङ्गलको बेलामा चाहिँ लिन्छौँ, यो रेडियनको कुरा हो, यसमा अहिले डिपमा नजाउँ। तर पाई भनेको अहिले 180 कन्सिडर गर र पाई बाई 4 यसको एन्सर किन हुन्छ भन्दाखेरि 180 डिभाइड बाई 4 भनेको चाहिँ 45 डिग्रिज हुन्छ। सो यसको एन्सर के हुन्छ, पाई बाई 4। ठिक छ, अब अर्को क्वेसनतिर लागौँ। फोर्स अफ 80 न्युटन एक्ट्स अन अ बडी एन्ड डिस्प्लेसेस इट बाई 80 मिटर्स भनेको छ। भनेको हामीलाई फोर्स नि दिएको छ, हामीलाई डिस्प्लेसमेन्ट नि दिएको छ, अनि वर्क निकाल्न त हामी सकिहाल्छौँ। तर यहाँ नराम्रो कुरा भन्दिनँ म, जस गाह्रो कुरा के दिएको छ भन्दाखेरि हामीलाई यहाँनिर फोर्स र डिस्प्लेसमेन्ट दुइटै चाहिँ के को फर्ममा दिएको छ, भेक्टरको फर्ममा दिएको छ। अब आइले चाहिँ हाम्रो थ्योरी क्लास पढेर बुझिसक्नु होला। आई भनेको इन एक्स डिरेक्सन, जे भनेको इन वाइ डिरेक्सन। ठिक छ, भनेपछि यसको रिजल्टेन्ट निकाल्दाखेरि हामीले फर्मुला पढाएको छौँ। रिजल्टेन्ट भनेको रुट अन्डर, अब आईमा कति छ 3 स्क्वायर प्लस 4 स्क्वायर भनेको 5 न्युटन। अर्कोतिरको पनि रिजल्टेन्ट कति हुन्छ, 3 र 4 नै छ भनेपछि 5 मिटर हुन्छ। अब फोर्स हाम्रो 5 न्युटन आयो, डिस्प्लेसमेन्ट 5 मिटर आयो भनेपछि हाम्रो वर्क डनको फर्मुला के हो त, फोर्स इन्टु डिस्प्लेसमेन्ट, 5 इन्टु 5 भनेको 25 जुल। ठिक छ, सजिलो क्वेसन थियो, यो पनि सक्यो। द एक्स कम्पोनेन्ट अफ अ भेक्टर मेक्स एन एङ्गल अफ पाई बाई 6 भनेको छ। पाई बाई 6 कति हो निकालिदिइहालौँ सुरुमा ल। 180 डिभाइड बाई 6 भनेको 30 डिग्रिज। ठिक छ, विथ होराइजोन्टल इज 3, इट्स वाइ कम्पोनेन्ट इज भनेको छ। अब क्वेसनले के भनेको छ यो ठ्याक्कै हामी यहाँ लेखौँ है त। यस्तो छ, अनि के भनेको छ भन्दा एउटा भेक्टर छ अरे, जुनसुकै भेक्टर जतासुकै बनाउँदा भयो। मैले यहाँ बनाएँ भन्दामा यहीँ बनाउनुपर्छ भन्ने छैन, यहाँ बनाउँदा नि भयो, यहाँ बनाउँदा नि भयो, जहाँ बनाए पनि भयो। ठिक छ, यो चाहिँ आर कन्सिडर गरौँ यसलाई होइन, यस्तो नगरौँ यसलाई। ठिक छ, ठिक छ, ठिक छ। यो बक्सा मैले किन बनाएँ भन्दाखेरि एउटा कम्पोनेन्ट यसको यो डिरेक्सनमा हुन्छ, जसलाई हामी एक्स कम्पोनेन्ट भन्छौँ किनभने एक्सतिर छ, र एउटा कम्पोनेन्ट योतिर हुन्छ जसलाई हामी वाइ कम्पोनेन्ट भन्छौँ किनभने यो वाइ डिरेक्सनतिर छ। अब रमाइलो कुरा के छ भन्दाखेरि यहाँनिर एक्स डिरेक्सन र वाइ डिरेक्सन भनेको चाहिँ हामीले त्यसै राख्ने कुरा चाहिँ होइन। जस्तो कि एङ्गल के दिएको छ यहाँनिर भन्दाखेरि होराइजोन्टलसँग बनाएको छ भनेको छ होइन। भनेपछि होराइजोन्टललाई अहिले हामीले यो कन्सिडर गर्छौँ भने यो जुन यो छ यसलाई होराइजोन्टल कन्सिडर गर्छौँ भने यो एङ्गल थीटा हुन्छ। ठिक छ, अब यो एङ्गल थीटा हो भने मात्रै यो चाहिँ के हुन्छ, आर कस थीटा हुन्छ। मानौँ यो एङ्गल थीटा नभएर यो एङ्गल थीटा भइदिएको थियो भने आर कस थीटा यता हुन्थ्यो। यो पनि थ्योरी क्लासमा पढिसक्नु भयो होला। यसरी ब्याक गरौँ यसलाई होइन। भनेपछि यो आर कस थीटा भने यो के हुन्छ, आर साइन थीटा। अब हामीलाई के भनेको छ भन्दाखेरि पाई बाई 6 बनाउँछ भनेको छ, र होराइजोन्टलसँगको चाहिँ के छ 3 छ। भनेको यो जुन कम्पोनेन्ट छ आर कस थीटा
यो चाहिँ के छ 3 सँग इक्वल छ। भर्खर हामीले cos थीटा भनेको cos 30 यहाँ डिग्री भनेर निकालिसक्यौँ। 3 r भनेको 3/cos थीटा सक्यो। cos 30 लेखेँ मैले। ठिक छ, भ्यालुलाई मैले हालिन अरे ल। अब हामीलाई के भनेको छ भन्दाखेरि यसको y कम्पोनेन्ट निकाल भनेको छ। y कम्पोनेन्ट फेरि के हुन्छ r sin थीटा भनेको r sin थीटा। अब r भनेको भर्खर हामीले के निकाल्यौँ यहाँ 3/cos 30 डिग्री 3/cos 30 डिग्री इन्टु sin 30 डिग्री। अब 3 इन्टु tan 30 डिग्री 3 इन्टु क्यालकुलेटरमा हाल्यो भने 1/√3 आउँछ, जसलाई फेरि ऱ्यासनलाइज हान गरेपछि √3 आउँछ। ठिक छ, आन्सर हाम्रो यो हो पनि सक्यो, सजिलै थियो। अब हार्दिकको क्वेसन आयो है त। हार्दिक वाक्स फर्स्ट 10 किलोमिटर नर्थ एन्ड 20 किलोमिटर इस्ट। यस्तोमा ग्राफ बनायो भने एकदम सजिलो हुन्छ, एकदमै सजिलो। सो 10 किलोमिटर नर्थ, अब यहाँनिर म तिमीहरूलाई सिकाउँछु ल हाम्रो डाइरेक्सन के हुन्छ यहाँनिर भनेर। सो जहिले पनि हाम्रो भेक्टरकोमा चाहिँ हामीले के कन्सिडर गर्दा सजिलो भन्दाखेरि जुन हाम्रो पोजिटिभ एक्स एक्सिस हुन्छ नि यसलाई इस्ट कन्सिडर गर्ने, नेगेटिभ एक्स एक्सिसलाई वेस्ट, यो जुन पोजिटिभ वाइ डाइरेक्सनलाई हामी नर्थ र नेगेटिभ वाइ डाइरेक्सनलाई साउथ है त। नर्मली हामी यही युज गर्छौँ नि त घरहरूतिर पनि। अब हामीलाई के भनेको छ क्वेसनले 10 किलोमिटर नर्थ 20 किलोमिटर इस्ट भनेपछि 10 किलोमिटर चाहिँ नर्थ जाँदो रहेछ, यसरी 10 किलोमिटर। अनि 20 किलोमिटर अब यहाँ हेर त सुरुमा यहाँ थियो, हिँड्दै यहाँ पुग्यो, अब यहाँबाट फेरि 20 किलोमिटर इस्ट गइरहेछ, यसरी गयो, यो चाहिँ 20 किलोमिटर हो। भने यसको डिस्प्लेसमेन्ट निकाल भनेको छ। ठिक छ, डिस्प्लेसमेन्ट भनेको के हो सर्टेस्ट डिस्टेन्स बिट्विन फाइनल पोइन्ट एन्ड इनिसियल पोइन्ट। इनिसियल पोइन्ट यो छ हाम्रो, फाइनल पोइन्ट यो छ। यसको सर्टेस्ट डिस्टेन्स भने यो हुन्छ, सर्टेस्ट एकदमै सर्टेस्ट भने त यो हुन्छ नि त। अब यो 10 छ यो 20 छ, यो एच होला मानौँ यसलाई, किनभने यहाँ त पर्पेन्डिकुलर छ। अब हाम्रो पाइथागोरस थ्योरम लगाउनु मिल्छ यहाँनिर, एच इज इक्वल्स टु √10² + 20² गरेर 20², त्यसबाट हामी √, सायद 100 र 400 भनेपछि 500 हुन्छ। भनेको यसलाई गर्ने हो भने 22.36 किलोमिटर आउँछ। ठिक छ, ठिक छ। अब यो चाहिँ अलिकति एकदमै कन्सेप्चुअल क्वेसन हो, यो गर्न आएन अथवा बुझिएन भने चाहिँ एकदमै नर्मल कुरा हो यो चाहिँ। ठिक छ, 3 भेक्टर सेटिस्फाई द रिलेसन ए भेक्टर डट बी भेक्टर इक्वल्स टु 0, ए डट ए सी इक्वल्स टु 0, देन ए इज प्यारलल टु भनेको छ। सुरुमा क्वेसनमा जे दिएको छ नि त्यो चाहिँ तिमीहरूले गर्नै पऱ्यो क्या साइडमा काहीँ न काहीँ। अब मलाई क्वेसनमा यहाँ के दिएको छ त्यो गरिहाल्छु है त। ए भेक्टर डट बी भेक्टर चाहिँ 0 दिएको छ भनेको एबी कस थीटा जुन चाहिँ एबी हो है त, थीटा चाहिँ एबीवाला हो। के हो अहिले म बुझाउँछु तिमीहरूलाई। भनेको यहाँबाट हामीले एबीलाई उता लगेर 0सँग डिभाइड हुन्छ, कस थीटा एबी इक्वल टु 0, थीटा एबी इज इक्वल्स टु 90 डिग्री। अब यो थीटा 90 आउनु भनेको अहिले यहाँ बनाऊँ है त, जुन मानौँ यो ए हो अरे भने बी चाहिँ के छ त पर्पेन्डिकुलर छ भन्न खोज्यो है त। ए र बीको हाम्रो एङ्गल चाहिँ कति छ 90 डिग्री छ भन्न खोज्यो। अब अर्को रिलेसनबाट ए भेक्टर डट सी भेक्टर इक्वल्स टु 0 गरेर फेरि हामी एसी कस थीटा इक्वल्स टु 0 गर्छौँ। एसीको लागि थीटा एसी भनेको फेरि 90 डिग्री आउँछ। भनेको मानौँ अहिलेको लागि मैले यता बनाएर, मलाई थाहा छैन है कता बन्छ, तर मानौँ मैले यता बनाएँ भने यो पनि के छ त पर्पेन्डिकुलर छ भनेको छ। अब ए बीसँग पर्पेन्डिकुलर छ, एसीसँग पर्पेन्डिकुलर छ है त। अब हामीलाई के भन्छ भन्दाखेरि ए इज प्यारलल टु भनेको छ है त, ए इज प्यारलल टु भनेको छ। अब सी र बीसँग त प्यारलल हुन सक्दैन किनभने सी र बीसँग त पर्पेन्डिकुलर छ, भनेपछि यो अप्सन पनि गयो, यो अप्सन पनि गयो। अब बच्यो यो अप्सन र यो अप्सन, दुइटैको भ्यालु निकाल्ने। बी इन्टु सी भनेको हुन्छ बिसी कस थीटा। अब बी र सीको बिचमा एङ्गल कति छ त सिधा लाइन छ भनेपछि देयर इज नो एङ्गल, 0 डिग्री भनेको भनेपछि कस 0 भनेको कति हुन्छ 1, भनेको यसको एन्सर बिसी हुन्छ। यहाँनिर बिसी साइन थीटा हुन्छ। अब यहाँनिर यो थीटा 0 भइदियो भने साइन थीटा भनेको त के हो, साइन 0 भनेको के हो, यो त 0 हो।
भनेपछि BC इन्टु 0 भनेको कति हुन्छ 0 हुन्छ भनेपछि योवाला जुन छ त्यो चाहिँ 0 आउँछ योवाला चाहिँ BC आउँछ। अब हामीलाई के भनेको छ भन्दा A प्यारलल टु के छ भनेको छ ठिक छ। अब यहाँनेरि तिमीलाई एउटा इम्पोर्टेन्ट रिलेसन के थाहा हुनु पर्यो भन्दाखेरि क्रस प्रडक्ट A भेक्टर इन्टु B भेक्टर इक्वल टु 0 को अर्थ के हो त यो दुईटा चाहिँ प्यारलल छ भन्न खोजे हो ठिक छ। भनेपछि यहाँनेरि A भेक्टरलाई चाहिँ क्रस प्रडक्ट गर्दाखेरि कुनसँग गऱ्यो भने चाहिँ 0 आउँछ योसँग गऱ्यो भने आउँछ B भेक्टर इन्टु C भेक्टरसँग गऱ्यो भने आउँछ किनभने यो त त्यसै पनि कति आइरहेछ 0 आइरहेछ 0 इन्टु एनिथिङ भनेको के हुन्छ त 0 हुन्छ भनेको हाम्रो राइट एन्सर के भनेको त यो यहाँ हेर त। अब हामीलाई यो 6 नम्बरमा जाउँ। 6 नम्बरमा के भनेको छ भन्दाखेरि 5i + 7j + 3 के दिएको छ A भेक्टरको भ्यालु र C भेक्टरको भ्यालु 2i + 2j - 1 के दिएको छ। दुईटा चाहिँ के भनेको छ परपेन्डिकुलर भनेको छ भने A को भ्यालु निकाल्नु भनेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि A भेक्टर डट C भेक्टर चाहिँ 0 हुन्छ डट प्रडक्ट यिनीहरूको के हुन्छ 0 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ हैन कति बेला परपेन्डिकुलर भयो भने है त किनभने हाम्रो cos 90 भनेको 0 भयो त्यसरी हाम्रो 0 हुन्छ। अब A भेक्टर हाम्रो के दिएको छ 5i + 7j - 3k इन्टु C भनेको 2i + 2j - 1k दिएको छ ठिक छ। मैले यसलाई माथिको त्यो भेक्टरवाला साइन दिइनँ तर त्यहाँबाट बुझ्न सकिन्छ। अब के गर्ने भन्दाखेरि I कम्पोनेन्टलाई I सँग मल्टिप्लाई गर्ने यसलाई योसँग मल्टिप्लाई गर्ने हाम्रो यसलाई यहीसँग मल्टिप्लाई गर्ने र यसलाई यहीसँग मल्टिप्लाई गर्ने है त। यसरी हाम्रो के आउँछ यहाँनिर हामीले मल्टिप्लाई गऱ्यौँ भने 10 अनि I² प्लस माइनस आउँछ होला माइनस प्लसै आउँछ 10i² प्लस 14j² प्लस 3ak² आउँछ ठिक छ। अब I² भनेको के हुन्छ त यहाँनिर डट प्रडक्ट हो भनेपछि I² भनेको 1 हुन्छ यहाँनिर 10 प्लस j² भनेको 1 हुन्छ 14 प्लस इक्वल टु 0 है त 3ak² k² भनेको फेरि 1 भयो इक्वल टु 0 भनेको 24 प्लस 3a इक्वल टु 0 3a इक्वल टु 24 therefore a is equals to -24 है त a is equals to -8 हाम्रो। अब हामी 7 नम्बरको क्वेसनमा जाउँ। 7 नम्बरको क्वेसन चाहिँ यो चाहिँ अलिकति कम्प्लिकेटेड छ साँच्चै नै भन्ने हो भने चाहिँ अलिक गाह्रो क्वेसन हो त्यही भएर सुरुचोटि गर्दाखेरि चाहिँ तिमीहरूलाई यो एकदम गाह्रो हुनसक्छ भने चाहिँ यो 11 क्वेसन हो एक्ज्याक्टली एकदमै 11 वाला क्वेसन हो। माथिको क्वेसनहरू चाहिँ तिमीहरूले 10 को मेथडहरूले पनि सल्भ गर्न मिल्थ्यो। यो चाहिँ अलिकति मतलब कस्तो छ भन्दाखेरि तिमीहरूलाई यसमा चाहिँ यो चाहिँ गाह्रो क्वेसन हो भन्ने कुरा बुझ है त। सो त्यो खासै हातिनु पर्दैन यो तिमीहरूको मिलेन यता भएन भने खासै हातिनु चाहिँ पर्दैन। सो के भनेको छ भन्दाखेरि हैन ओके त सुरु क्वेसन पढौँ। द भेक्टर अफ लेन्थ L इज टर्न थ्रु एन एङ्गल A भनेको छ अबाउट इट्स टेल वाट इज द चेन्ज इन पोजिसन भेक्टर अफ इट्स हेड भनेको छ है त। सो अब हामी के गरौँ भन्दाखेरि एउटा R1 भन्ने भेक्टर मानौँ जुन चाहिँ हाम्रो लेन्थ L को थियो अरे ठिक छ। अनि हामी थीटा एङ्गलबाट रोटेट गरिसकेपछि थीटा यहाँ A एङ्गल भनेको छ त A एङ्गलबाट रोटेट गरिसकेपछि R2 भयो जसलाई चाहिँ हामी अहिले केही पनि मान्दैनौँ ल। अहिले हामी मतलब R2 पनि L हुन्छ किनभने हाम्रो डिस्प्लेसमेन्ट त चेन्ज भएन नि त L त L छ एङ्गलबाट चेन्ज मात्रै भयो भनेको मानौँ यो थियो भने यसलाई हामीले अलिकति त्यता लगेर यो बनाऊ हैन यो थियो भने यसलाई हामीले अलिकति त्यता लगेर यो बनाऊ भनेपछि हाम्रो लेन्थ त एउटै छ भने हाम्रो यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि डेल R1 भनेको डेल R भनेको कति हुन्छ हाम्रो R2 माइनस R माइनस कहाँ छ माइनस R1 भनेको यो R2 छ सरी यो R2 छ हैन यो R2 छ यो हाम्रो अगाडिको R1 यो माइनस यो गरौँ भने त हाम्रो कति डेल भन्ने निस्किन्छ। यहाँबाट हामीले यसको रिलेसन माइनसवालाको रिलेसन के हुन्छ R2² प्लस R1² माइनस 2R1 R2 cos थीटा यो वाला रिलेसन भयो हाम्रो। अब हामीलाई के थाहा छ भन्दाखेरि R2 र R1 के छ
दुइटै इक्वल छ लेन्थकोमा है, भनेको हाम्रो उमा मात्रै म्याग्निट्युडमा मात्रै। र के लेख्न सक्छौँ यहाँनिर R2 R1 दुइटैलाई हामी L लेख्न सक्छौँ भनेपछि 2L² लेख्न मिल्यो दुइटैले मिलाएर, माइनस 2L² cos थीटा, दुइटैबाट हामी कमन तान्छौँ 2L², 1 माइनस cos थीटा, हामी यसमा अलिकति ट्रिग्नोमेट्री लाउँछौँ, 1 माइनस cos थीटालाई हामी इन्टु 2 sin स्क्वायर θ/2 लेख्न मिल्छ हैन। त्यसपछि यसलाई हामीले अगाडि लग्ने भने चाहिँ यो 2 र 2 भनेको 2² अगाडि 2 जान्छ रुटको अगाडि, L² भनेपछि L पनि अगाडि जाने भयो र sin स्क्वायर छ त्यही भएर sin पनि अगाडि जान्छ, 2L sin θ/2 चाहिँ हाम्रो के हो सरी यहाँ त हाम्रो a छ, a हुन्छ त 2L sin a/2, 2L sin a/2 भनेको यो हुन्छ। ठिक छ, यो चाहिँ साँच्चै नै गाह्रैवाला क्वेसन हो, त्यही भएर यो मिलेन भने चाहिँ आत्तिनु चाहिँ पर्दैन। यतिसम्मको गाह्रो क्वेसन पनि तिमीहरूलाई सोध्दैन, यसो प्र्याक्टिसको लागि मात्रै हो। विच सेट अफ फोर्स, अर्को क्वेसनमा जाउँ है त। विच सेट अफ फोर्स एक्टिङ अन अ बडी नेभर प्रोड्युसेस जेरो एक्सिलरेसन भनेको छ। अब यहाँ हेर है त, तिमीहरूले यो चाहिँ सिम्पल एउटा ट्रिकले गर्न सक्छौ, यसको एक्चुअल पनि तरिका छ एउटा, तर सिम्पल ट्रिकले पनि तिमीहरूले गर्न सक्छौ। यदि तिमीहरूले अनयुजुअल चेन्ज देखिरहेछौ भने इट इज द साइन अफ एक्सिलरेसन, र तिमीहरूले युजुअल या कमन या सिक्वेन्सियल भनेको एउटा सिक्वेन्समा हैन चेन्ज देखिरहेछ भने देयर इज नो एक्सिलरेसन। यो कन्सेप्टबाट बुझ्यो भने तिमीहरूको प्राय क्वेसन चाहिँ छिटोभन्दा छिटो सल्भ हुन्छ। ठिक छ, मैले पनि यसरी नै बुझाएको थिएँ यसको चाहिँ त्यति बेला। अब के छ भन्दाखेरि किन हुन्छ यो भन्दाखेरि, जस्तो कि मानौँ तिमी एउटा गाडीमा गइरहेछौ अरे हैन, गाडीमा गइरहेछौ अरे, टक्कैले चक्का चाडा हो, गाडीमा तिमी नर्मली गइरहेछौ अरे, नर्मली जाँदै गर्दाखेरि तिमीले एक्सिलरेसन लगाएको छैनौ, तिमी 40 के स्पिडमा गइरहेछौ km/h, तिमी 40 के मा अझै हिँडिरहेछौ अनि आनन्द फिल हुन्छ नि, एक्सिलरेसन भएको फिल पनि हुँदैन हैन, मस्त गइरहेछौ तिमी, खासै चेन्ज केही छैन यहाँनिर। अब तिमीले 40बाट 60 भनेको त अनयुजुअल हो नि त, अचानक तिमीले बढायो घटायो या केही गर्यो भने चाहिँ त्यसले चाहिँ एक्सिलरेसन प्रड्युस गर्छ भन्ने कुरा चाहिँ एउटा सिम्पल लजिक जस्तो हो यो चाहिँ। ठिक छ, अब यहाँनिर चाहिँ तिमीहरूले हेर्नु पर्यो कुन कुनमा चाहिँ यहाँनिर अनयुजुअल भइरहेछ भनेर हेर्नु पर्यो है त। 10 10 20 भनेको एउटा प्याटर्नमा छ, सुरुमा 10 मा छ, फेरि 10 मा छ, दुईटा लगाएर फेरि 20 आएछ, प्याटर्नमा छ। अब यो कुनै अरू सबै राम्रो प्याटर्नमा छ भने यो एन्सर पनि हुनसक्छ है त। 6 8 10 यो त प्योर सिक्वेन्सलवाला प्याटर्नमा छ, 2 2 को डिफ्रेन्समा, 1 2 3 भनेको 1 1 को डिफ्रेन्समा छ प्याटर्नमा। अब यहाँ हेर है त, 7 र 12 मा, 7 र 12 भनेको त यहाँ 5 को फरक छ। ठिक छ, फेरि 12 देखि 10 भनेको -2 भनेको यहाँ हेर त, यहाँनिर 0 र 10 भनेको अराउन्ड तिम्रो 10 10 20 छ यहाँनिर भनेको एउटा सर्टेन हामीले यहाँ युजुअल कुरा देखिरहेछौँ। 6 8 10 पनि युजुअल देखिरहेछौँ, 1 2 3 पनि युजुअल देखिरहेछौँ, तर 7 12 10 त सबैतिरबाट के देखिन्छ, अनयुजुअल देखिन्छ। त्यसैले यसको चाहिँ जेरो एक्सिलरेसन कहिले पनि हुँदैन भनेर हामीले बुझ्न सक्छौँ। सानो एउटा ट्रिक हो जसले तिमीहरूलाई एक्जाममा एकदमै हेल्प गर्छ जस्तो लाग्छ मलाई। तिमीहरूको एक्जाम 1 घन्टा 15 मिनट हो म्याक्स, त्यही भएर 1 घन्टा 15 मिनटमा छिटोभन्दा छिटो सल्भ गर्नु छ भने यस्तो ट्रिकहरू चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ है त। अब भेक्टर इज यसको तिमीहरूलाई सोल्युसन चाहिन्छ भने कमेन्ट गर्दा हुन्छ, यसको सोल्युसन म पोस्ट गरिदिउँला यदि कसैलाई चाहिएमा। अब भेक्टर इज रिमेन्ड होला, ठिकै छ, भेक्टर रिमेन्स अनचेन्ज्ड वेन भनेको छ है त। अब यसको चाहिँ तिमीहरूलाई के भन्नु त, ठिकै छ ल, इट इज रोटेटेड बाई अ आर्बिट्रेरी एङ्गल भनेको छ। माथि भर्खर हामीले हेऱ्यौँ एउटा भेक्टर थियो, त्यसलाई सर्टेन एङ्गलले रोटेट गऱ्यो, भेक्टर चेन्ज भयो, पोजिसन भेक्टर चेन्ज भयो नि त ज्याप्पै, भनेपछि पहिलो त हुनै सक्दैन। दोस्रो इट स्लाइड्स प्यारलल टु इट्स सेल्फ, अरे मानौँ यो ए भेक्टर हो, ठ्याक्कै यही प्यारलल कुरा यतातिर आइदियो, ए भेक्टरै हो पनि,
भन्न एङ्गल चेन्ज भएको छ, एङ्गल पनि त्यही छ होइन। त्यसपछि हाम्रो स्केलर पनि त्यही छ भनेको मानौँ यो एक्स लेन्थको छ भने यो पनि एक्स लेन्थकै छ भनेपछि यो हुन्छ, ढुक्क हुन्छ। तर अरू पनि हेरौँ न त। इट इज मल्टिप्लाइड बाई स्केलर भनेको मानौँ 2i + 3j छ अरे, यसलाई हामीले एउटा स्केलरले मल्टिप्लाई भनेको मानौँ 2ले गऱ्यौँ भने 4i + 6j भनेको अनचेन्ज त भएन नि त, 2i + 3j र 4i + 6j मा त चेन्ज छ, यो पनि भएन। इट इज क्रस मल्टिप्लाइड बाई अ युनिट भेक्टर भनेको युनिट भेक्टर, अब यहाँ हेर है त, क्रस मल्टिप्लाइड बाई युनिट भेक्टर भनेको यसले चाहिँ डाइरेक्सन चेन्ज गरेको कुरा आउँछ यहाँनिर, यो पनि होइन। हामीले सबभन्दा राइट एन्सर कुन देख्यौँ र राइट एन्सर एक्चुअली कुन हो, यो एङ्गल बिट्विन भेक्टर ए एन्ड बी इज इक्वल टु छ त यहाँनिर, ल एङ्गल बिट्विन भेक्टर ए एन्ड बी इज इक्वल टु, ल यसलाई एक्स दिएको छ भनेपछि अब यहाँ एङ्गल कसरी निकाल्न मिल्छ, यो एङ्गल निकाल्ने हो त हो, होइन है त, यो एङ्गल चाहिँ निकाल्ने होइन, नझुक्किनु यसमा चाहिँ। एङ्गल भनेको हाम्रो थ्योरी क्लासमा तिमीहरू पढिसक्यो होला किन त्यो एङ्गल निकाल्ने भनेर, जहिले पनि टेल टु टेल जोडिनुपर्छ भनेको ए भेक्टर यहाँ छ भने यसलाई हामीले प्यारल सिफ्ट गरिदिन्छौँ, यही कुरालाई चाहिँ हामीले यतातिर लगिदिन्छौँ, टेल टु टेल जोडियो नि त। अब यो एङ्गल चाहिँ कति हो भनेर निकाल्ने हो, यो पुरै कति हो 180 डिग्री, ठिक छ। भनेपछि यो यति एक्स भयो भनेपछि 180 माइनस एक्स चाहिँ के हुन्छ त, यो एङ्गल हुन्छ 180 माइनस एक्स, एन्सर। विच अफ द फलोइङ इज नट अ भेक्टर क्वान्टिटी, हो यहाँ हेरौँ है त यहाँनिर चाहिँ। अब यो चाहिँ तिमीहरूलाई याद राख्नु नै पर्छ भन्छु म होइन। टर्क भनेको ढुक्क हो यो त भेक्टर क्वान्टिटी भनेर, टर्कको फर्मुला तिमीहरूलाई थाहा छ होला, एफ इन्टु डिस्प्लेसमेन्ट होइन, भनेको यहाँनिर भेक्टर क्वान्टिटी आइहाल्यो। मोमेन्टम भनेको एम इन्टु भी, अब यसले गर्दाखेरि भेलोसिटीले गर्दा मोमेन्टम आइहाल्यो। इलेक्ट्रिक पोटेन्सियल चाहिँ यहाँनिर के हुन्छ त हाम्रो, नो भेक्टर क्वान्टिटी हुँदैन, त्यो कुरा चाहिँ तिमीहरूले अब याद गर्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। इलेक्ट्रिक पोटेन्सियलको चाहिँ के हुन्छ, तिम्रो डाइरेक्सन हुँदैन, जता गयो भने पोटेन्सियल चाहिँ तिम्रो डाइरेक्सनले फरक पर्दैन, त्यही भएर इलेक्ट्रिक पोटेन्सियल चाहिँ भेक्टर क्वान्टिटी होइन। अ फोर्स अफ 120 न्युटन एन्ड फोर्स अफ 20 न्युटन एक्टिङ साइमल्टेनियसली एट अ पोइन्ट मे प्रड्युस अ रिजल्टेन्ट फोर्स अफ भनेको छ है त, मे प्रड्युसको कुरा गरेको छ यहाँनिर। त्यही भएर यहाँ चाहिँ तिमीहरूले अलिकति ध्यान दिएर हेर्नुपर्छ त, एक्टिङ साइमल्टेनियसली एट अ पोइन्ट भनेको छ भनेपछि यसको जसरी पनि बन्न सकिया हुनसक्छ है त। अहिलेको लागि हामी नर्मली ल मानौँ यतातिरबाट पनि 120 हालिरहेछ, फेरि त्यही डिरेक्सनबाट 20 पनि हालिदियो हो भने 120 + 20 हुन्छ भनेको 140, जुन यहाँ छ त छैन भनेपछि त्यो पनि होइन। अब अर्को तरिका के हेर्न सकिन्छ भन्दाखेरि मानौँ एउटाले यसरी हालिरहेछ 120 न्युटन, अर्कोले यसरी हालिसकेको हुनसक्छ 20 न्युटन हो भनेपछि यो दुइटालाई गर्दाखेरि कति हुन्छ, माइनस हुन्छ यति बेला, 120 - 20 भनेको 100 न्युटन, यो पनि के छ त पोसिबल छैन। अब यसलाई निकाल्ने टेक्निक चाहिँ यसरी गऱ्यो भने चाहिँ के हुन्छ, ज्याउ हुन्छ। यो ट्रिक त हो तर यसरी निकाल्दाखेरि चाहिँ के हुन्छ, ज्याउ हुन जान्छ। कुरा के बुझ्नु पर्यो भन्दाखेरि अर्को एउटा ट्रिक राम्रो सजिलो एउटा ट्रिक के छ भन्दाखेरि जस्तै 120 न्युटन भयो 20 न्युटन भयो भने हाम्रो रिजल्टेन्ट फोर्स भनेको चाहिँ जहिले पनि के हुन्छ त 120 - 20 भनेको हाम्रो मिनिमम अघि भएर निकाल्यौँ नि हामीले 100 न्युटन चाहिँ मिनिमम हुने रहेछ, म्याक्सिमम कति हुने रहेछ 140 न्युटन हुने रहेछ भनेको एउटै डिरेक्सनमा लाग्यो भने 140 न्युटन, अनि के अरे यसरी लाग्यो भने तिम्रो 100 न्युटन, यसरी लाग्यो दुइटैले एकतिरै हान्यो भने चाहिँ 140 न्युटन भनेपछि योभन्दा बढी पनि हुन सक्दैन, योभन्दा कम पनि हुन सक्दैन, भनेपछि यसको बिचमा हुनु पर्यो, ठिक छ। 100 र 140 को बिचमा हुनु पर्यो। अब 100 र 140 को बिचमा कुन छ हेर्ने, 140 छ, छैन छैन छैन, राइट एन्सर यो हो, सक्यो होइन। अर्को हेरौँ, इफ ए भेक्टर बी भेक्टर एन्ड सी भेक्टर हेभ म्याग्निट्युड 6, 8 and 10 रेस्पेक्टिभली ए भेक्टर प्लस बी भेक्टर इज इक्वल्स टु सी भेक्टर, देन एङ्गल बिट्विन ए एन्ड बी इज भनेको छ होइन। अब यो कसरी गर्ने होला त, हाम्रो ए भेक्टरको म्याग्निट्युड दिएको छ 6, बी भेक्टरको म्याग्निट्युड दिएको छ 8
र सी भेक्टरको म्याग्निट्युड दिएको छ 10। तिमीहरूले क्वेसनको गिभन लेख्नु भनेको आधी क्वेसन सल्भ गर्नु हो क्या होइन। अब यहाँबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि 6 + 8 चाहिँ 10 आइरहेछ क्या। हेर त यहाँनिर राम्रो कुरा, 6 + 10 चाहिँ 8 चाहिँ के आइरहेछ 10 आइरहेछ भनेपछि यहाँनिर यो सर्टेन एङ्गल त छ, यहाँनिर एङ्गल नभएको भए पो छुट्टै कुरा हुन्थ्यो भने तिमीले यहाँनिर के गर्न मिल्छ त स्क्वायर गर्दा हुन्छ ए भेक्टर र बी भेक्टरको। ठिक छ, कसरी भन्दा ए भेक्टर प्लस बी भेक्टर स्क्वायर इज इक्वल्स टु सी भेक्टरको स्क्वायर। भनेको यहाँनिर ए भेक्टरको स्क्वायर प्लस बी भेक्टरको स्क्वायर प्लस 2a भेक्टर डट बी भेक्टर डट प्रडक्ट इज इक्वल्स टु सी भेक्टरको स्क्वायर। अब ए भेक्टर भनेको के, अब यहाँ स्क्वायर गर्न साथ म्याग्निट्युडको कुरा आइहाल्छ होइन। भनेको यो 6 स्क्वायर भनेको 36 प्लस बी स्क्वायरमा यहाँ 8 स्क्वायर भनेको 64 प्लस 2 इन्टु अब ए डट बी भनेको के हुन्छ एबी कस थीटा इज इक्वल्स टु सी स्क्वायर भनेको हाम्रो कति भयो 10 स्क्वायर भनेको 100। ठिक छ, अब 64 + 36 भनेको कति हुन्छ त सायद 100 हुन्छ। ठिक छ, 100 हुन्छ प्लस 2ab cos थीटा इज इक्वल्स टु 100 भनेको यो 100 र यो 100 जान्छ माइनस हुन्छ, चाहिँ 2ab cos थीटा कति हुने भयो त 0 हुने भयो भनेको cos थीटा 0 हुने भयो। cos थीटा कति बेला 0 हुन्छ जब थीटा 90 डिग्री हुन्छ, 90 डिग्री भनेको π/2 भनेको यसको एन्सर के हुने भयो π/2। ठिक छ, हो भेक्टर क्वेसनहरुमा चाहिँ अलिकति बुद्धि लगाउन सक्नुपर्छ है त। मैले मेटाइदिउँ नमेटाउँ न। मिनिमम नम्बर अफ कोप्लानर्स भेक्टर टु अफ अनइक्वल म्याग्निट्युड हुज भेक्टर सम क्यान बी इक्वल टु 0 इज भनेको छ है त यहाँनिर। अब 14 नम्बरको क्वेसन चाहिँ कस्तो क्वेसन हो भन्दाखेरि यो क्वेसन चाहिँ हाम्रो 11 को एउटा सर्टेन टर्मिनलमा पनि आएको थियो र यो चाहिँ मैले रङ गराएको थिएँ है त। मैले किन रङ गराएको थिएँ तिमीहरूलाई त पनि भनिदिन्छु है त म। सो मैले के सोचेको थिएँ भन्दाखेरि मानौँ एउटा भेक्टर यसरी लागिरहेछ जुन चाहिँ मानौँ अहिलेको लागि 1 न्युटन 1/√3/2 छ अरे मानौँ ल, √3/2 छ अरे। ठिक छ, अर्को भेक्टर यसरी लागिरहेछ अरे होइन जुन चाहिँ तिमीहरूको 1 न्युटन छ अरे। ठिक छ, र यसले चाहिँ एङ्गल कति बनाइरहेछ होराइजन्टलसँग एङ्गल बनाइरहेछ तिमीहरूको मानौँ 60 डिग्री 30 डिग्री ल 30 डिग्री। ठिक छ, भनेपछि यो आर भने यो आर cos थीटा हुन्छ भनेको आर भनेको 1 cos थीटा cos 30 cos 30 भनेको कति हो √3/2 हो। cos 30 भनेको cos 30 भनेको √3/2 होइन cos 30 ल √3/2 है त। अब यहाँ यता पनि √3/2 गइरहेछ यता पनि √3/2 गइरहेछ। चाहिँ दुईटा भेक्टरले भनेको एउटा यो भेक्टरले अर्को यो भेक्टरले तर 0 म्याग्निट्युड दिने भयो नि त होइन। तर यो के हो त रङ हो। यो किन रङ हो भन्दाखेरि हाम्रो यहाँ है त यो डिरेक्सन र यो डिरेक्सनको त क्यान्सल आउट भयो तर कुन डिरेक्सनको भएन यो डिरेक्सनको भएको छैन। यता त आर साइन थीटा त अझै चलिरहेछ नि त। दुईटा भेक्टरले चाहिँ कहिले पनि त्यो दुईटा भेक्टरको समले चाहिँ कहिले पनि 0 दिन सक्दैन। भनेपछि हामीलाई मिनिमम कतिवटा चाहियो 3टा चाहियो। एउटाले त हुने बुझ्दै भएन, 3टा चाहिँ अब जस्तै कि मानौँ यसरी एउटा छ एउटा यसरी छ एउटा यसरी छ होइन। अनि टक्क ल यो दुईटाको रिजल्टेन्ट चाहिँ यही भेक्टर हुन्छ र यो भेक्टर इक्वल हुन्छ र त्यसरी गर्ने चाहिँ भयो। सो 2 चाहिँ यसको एन्सर हुँदैन। अब के भनेको छ भन्दाखेरि यहाँनिर रिजल्टेन्ट अफ 2 भेक्टर्स म्याक्सिमम भनेको छ होइन कति बेला हुन्छ भनेको छ। भनेको एउटा कुरामा तिमीले यताबाट फोर्स लगायो भनेको मानौँ एउटा ब्लकलाई तिमीले ब्लकदेखि सुरु गरौँ है त। एउटा ब्लकलाई यसरी ठेल्यौ र अर्को मान्छे आएर पनि यसरी नै ठेलिदियो भने त्यति बेला एङ्गल कति छ 0 डिग्री छ। त्यति बेला चाहिँ के हुन्छ म्याक्सिमम फोर्स लागिरहेको हुन्छ। मानौँ एउटाले यताबाट ठेल्यो अर्कोले यताबाट ठेलिदियो भने त क्यान्सल आउट क्यान्सल आउट हुन्छ अनि ब्लक ती बस्छ होइन। चाहिँ 0 डिग्रीमा हुँदाखेरि के हुने रहेछ त
म्याक्सिमम तिम्रो रिजल्टेन्ट हुने रहेछ होइन। यो क्वेसनमा त 0 डिग्री छैन भने के गर्ने त भन्दाखेरि यहाँ अलिकति वर्डिङ खराब भएर छ होइन। म्याक्सिमम चाहिँ अमोङ द अप्सन्स भन्नु पऱ्यो होइन। भनेको अप्सन्समध्ये चाहिँ कुनमा चाहिँ म्याक्सिमम हुन्छ भन्नु खोज्यो। अब पाइमा गरौँ भने पाइमा भनेको एउटाले यसरी फाल्ने, एउटाले यसरी ठेल्ने, एउटाले यसरी भनेको त इक्विलिब्रियममा बस्ने। अब मानौँ 10 को लागिरहेछ, यताबाट पनि 10 को लागिरहेछ, अन्त त 2-3वटा क्यान्सल आउट हुन्छ, ती कति बस्छ फोर्स। पाइ/2 भनेको यहाँबाट लगायो अरे फोर्स, ठिक छ। यहाँबाट फोर्स लगायो भने त तिम्रो कति हुन्छ त हुँदैन त्यो पनि। भनेको के भने हामीलाई के भन्ने भर्खर भयो मैले भन्दाखेरि 0 डिग्रीमा भयो भने चाहिँ के हुन्छ म्याक्सिमम हुन्छ। 0 डिग्रीको सबैभन्दा क्लोज कुन छ हेर्ने। पाइ/2 भनेको 90, पाइ/4 भनेको 45, पाइ/8 भनेको चाहिँ अझै थोर भयो भनेको 0 डिग्रीको करिब भयो। त्यही भएर 0 डिग्रीको नजिक भएकै कारणले चाहिँ हामी के गर्छौँ त यहाँनिर यसलाई चाहिँ हामी राइट दिन्छौँ, ठिक छ। यसरी झुक्याउन पनि दिन्छ कहिलेकाहीँ क्वेसनहरू, त्यो चाहिँ तिमीहरूले ख्याल राख्नु पर्यो है त। अर्को क्वेसनमा जाउँ। विच अफ द अब छिटो गर्छौँ है त। अब सजिलो क्वेसनहरू छ। विच अफ द फलोइङ इज भेक्टर भनेको छ। यहाँ मध्ये भेक्टर भनेको कुन हुन्छ त। टेम्परेचर हो, टाइम हो, वर्कको एनर्जी हो, कुन होला त एनर्जी हो, ठिक छ। हिट एनर्जी चाहिँ हाम्रो भेक्टर हो। इज इलेक्ट्रिक करेन्ट अ भेक्टर क्वान्टिटी। इलेक्ट्रिक करेन्ट भेक्टर क्वान्टिटी हो कि होइन होला त। अब इलेक्ट्रिक करेन्टको चाहिँ डाइरेक्सन हुन्छ है त। इलेक्ट्रिक करेन्ट भनेको चाहिँ यस्तो कुरा हो जसको चाहिँ डाइरेक्सन हुन्छ, तर यसले के हुँदैन त भेक्टर ल अफ एडिसन भन्ने छ नि, पढ्यो होला 10 क्लासमा 9 क्लासमा, त्यसलाई चाहिँ फलो गर्दैन। त्यही भएर यसलाई चाहिँ भेक्टर मानिँदैन, ठिक छ। यसलाई चाहिँ एउटा टेन्सर भन्ने क्वान्टिटी हुन्छ, त्यो छोडिदियो यसलाई, त्यो मानिन्छ, भेक्टर चाहिँ मानिँदैन। लेट ए एन्ड बी बी टु भेक्टर्स, वाइ द एङ्गल बिट्विन देम, देन एएक्स ए इन्टु बी इज इक्वल टु भनेको छ होइन। ए क्रस बी वाइ एङ्गल छ, एबी साइन वाइ, ठिक छ। एबी साइन वाइ हाम्रो एन्सर हो। अब यहाँनिर बी इन्टु ए किन भएन होला त, हामीले थ्योरीमा पढिसक्यौँ। बी इन्टु ए इज नट इक्वल टु ए इन्टु बी इन केस अफ क्रस प्रडक्टमा चाहिँ यो दुइटाको मल्टिप्लिकेसन चाहिँ इक्वल हुँदैन भनेर हामीले थ्योरी क्लासमा पढाएको छौँ। यदि तिमीहरूलाई थ्योरीमा किन यस्तो हुन्छ भनेर थाहा पाउनु छ भने त्यसको लागि चाहिँ तिमीहरूले थ्योरी भिडियो हेर्नुपर्छ है त। अब यहाँ आछ है त। रजत, प्रशान्त, ओशिष, रोचक आर प्लेइङ अ गेम अफ टग अफ वार। रजत एन्ड प्रशान्त आर अन द लेफ्ट साइड। ल रजत र प्रशान्त ठिक छ, आर अन द लेफ्ट साइड एन्ड द अदर टु आर अन द अदर साइड भनेको ल यतातिर बनाऊँ हामी, ठिक छ। अब के भनेको छ भन्दाखेरि इनिसियल्स अफ देयर नेम्स डिफाइन अ फोर्स भेक्टर होइन। रजत, प्रशान्त, रोचक, कोसिस है त। द ब्लक डज नट मुभ भनेको छ। भनेको एउटा ब्लक छ अरे, यसरी तानिरहेछ, यसरी पनि तानिरहेछ। अब ब्लक हल्लेन अरे, कहीँ पनि गएन ब्लक होइन। ब्लकतिरको यताबाट जति फोर्सले तान्यो नि यता पनि त्यति फोर्सले नि तान्यो। तिमीहरूले एउटा डोरीलाई एकतिरबाट 10 न्युटनले तान्यौ, अर्कोतिर पनि 10 न्युटनले नै तान्यो भने त्यो मुभ त हुँदैन। दुईतिरबाट इक्वल फोर्स आयो, त्यो क्यान्सल आउट भयो। भनेको यसले जतिले तान्न खोजिरहेछ त्यति नै यसले पनि तान्न खोजिरहेछ, त्यसरी रेस्टमा भयो। भनेपछि हाम्रो के हुन्छ त आर प्लस पी इज इक्वल टु हाम्रो आर प्लस ओ हुन्छ। यहाँ अब यो मान्छे अलिकति गडबड चाहिँ गरेछ हाम्रो क्वेसन बनाउने मान्छेले, तर ठिकै छ। अब आर र आर भनेको एउटै मानिन्छ भनेर पहिला नबुझौँ होइन। अब आर प्लस पी इज इक्वल्स टु ओ प्लस आर, पहिले क्वेसन मिल्यो। आर माइनस पी इज इक्वल्स टु ओ माइनस आर भनेको आर माइनस पी त हुनै सक्दैन, यो त हुँदैन। आर माइनस ओ भनेको आर माइनस ओ इज इक्वल्स टु आर माइनस पी, यो पनि यही इक्वेसनबाट भ्यालिड छ। यो पनि राइट हो, यो पनि राइट हो, भनेपछि बोथ ए एन्ड सी चाहिँ हाम्रो राइट एन्सर हो। हाम्रो लास्ट क्वेसनमा जाऊँ। निराजन पन्चेज अ वाल ड्यु इस्टतिर पन्च गराएको छ है त, पन्च गराएको छ इस्टतिर, ठिक छ। द वाल एप्लाइज फोर्स टु निराजन ड्यु भनेको छ। भनेको मानौँ इस्टतिर गरिरहेछ भन्ने फोर्स कता लाग्छ, वेस्टतिर लाग्छ।
किन भन्दाखेरि हाम्रो न्युटन्स थर्ड ल अफ मोसन ल है त मोसनले के भन्छ भन्दाखेरि इक्वल एन्ड अपोजिट रियाक्सन लाग्छ। इस्टतिर गइरहेको छ भने अपोजिट यसको के भयो वेस्टतिर रियाक्सन फोर्स लाग्ने भयो। यसको एन्सर वेस्ट भयो। आजको हाम्रो क्वेसन एन्सरको भिडियो यति नै थियो। यदि तिमीहरूले गर्न सक्यौ, एक दुईचोटि हेऱ्यौ, रिभाइज गर्यौ र फेरि यो क्वेसन गरेर चाहिँ सक्यौ भने चाहिँ तिमीहरूले पक्कै पनि भेक्टरको जुनसुकै क्वेसनहरू गर्न सक्छौ र 11 मा पनि प्रायः क्वेसनहरू तिमीहरूले गर्न सक्छौ। धन्यवाद।